धन्यवाद कार्यक्रम संचालक जी, इस खुला कबड्डी पुरुष प्रतियोगिता को उद्घाटन समारोह का अध्यक्ष जी, यो कार्यक्रम में उपस्थित विशिष्ट अतिथि नगरपालिका का नगर प्रमुख धीरज शर्मा बसाल जी, त्यस्तै अतिथि बटघाट नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष जी, निर्वाचित सदस्य जीहरु, यहाँ उपस्थित राष्ट्रीय कलाकार आदरणीय दाजु टीका पहाड़ी जी, मंच में आसीन कलाकार को नाम ली रहना राम श्रेष्ठ जी लगायत मंच में उपस्थित संपूर्ण अतिथिजीवर, यह उद्घाटन सत्र में यहाँ उपस्थित संपूर्ण हमारा आदरणीय छोरी कलाकार छोरी, खिलाड़ी साथी, खेल प्रेमी आमा बुआ दाजुभाई दीदी बहनी में हार्दिक हार्दिक अभिवादन व्यक्त करना चाहन्छु। सदा झैं यो साल पनि यो मजौनी नगरी में हामी कबड्डी को आज उद्घाटन गर्दै छौं। वर्षौं बड़ यहाँ हुने खेलहरू बड़ा सभ्य र भव्य तरिकाले सम्पन्न हुने गर्दछन् र लामो समय म पनि यो खेलहरूमा सहभागी हुने अवसर पाएको छु र आज पनि यो अवसर दिनुभएकोमा म आयोजकप्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कबड्डी खेल सदा झैं बड़ा सभ्य र भव्य अनुशासित तरिकाले सुसम्पन्न होस् म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी खेलकुद का कुरा गरिरहँदा साच्चिकै भन्ने हो भने बटघाट नगरपालिका एउटा खेल खेलेर खेलाडीहरू उत्पादन गर्ने एउटा उर्वर भूमि को रूप में यसलाई लिन सकिन्छ। हामी कबड्डी को कुरा गर्दै गर्दा हामी मजौनीलाई सम्झिन्छौ, यही नगरपालिका भित्र हामी क्रिकेट का खिलाड़ी पनि एक खालको अन्तर्राष्ट्रिय स्तरमै खेल्ने खालका खिलाड़ी उत्पादन यहाँ भइरहेको छ। तपाईं भलिबल फुटबल का कुरा गर्नुहुन्छ भने पनि त्यही खालको स्तर का खिलाड़ी उत्पादन भइरहेका छन् र यसरी यो खेलमा शरीक हुने खिलाड़ी साथीहरूले यो आफू आफ्नो ठाउँ र हुँदै एउटा अन्तर्राष्ट्रिय स्तरमा देशको झण्डा उच्चा राख्ने जुन हाम्रो यो एउटा जीविकोपार्जनको लागि देशको तर्फबाट गर्नुपर्ने कुराहरू थुप्रै बाँकी छन्। तर पनि अहिले मुलुक जब संहितामा गयो, 2072 को संविधानले जब संहितामा मुलुक गयो, स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकार अहिले स्थानीय सरकारले पनि खेलमा राम्रै लगानी गरेको छ र अहिले भर्खरै यहाँ हामीले सुन्यौं यही खेलको लागि पनि स्थानीय सरकारले सहयोग गरेको छ र यो कार्पेट पनि मलाई लाग्छ नगरपालिकाले 70% मा सहयोग गरेको छ र अरु 30% यो शिवशक्ति युवा क्लबले लगानी गरेको छ र खेल यो कबड्डी खेलको लागि पनि अहिले भर्खरै मेयर साहबले भन्नुभयो त्यो उपयुक्त ठाउँहरू भयो भने डीपीआर गरेर कामलाई अगाडि बढाउन सकिन्छ। मैले यसलाई किन अलि बढी फोकस गरिरहेको छु भने हिजोसम्म केन्द्र राज्य सत्ता थियो, एक ठाउँबाट मात्रै आशा गर्नुपर्थ्यो, अहिले संघीयता भएर स्थानीय सरकार भएर अलिकति अधिकारहरू तलसम्म आइसकेपछि अहिले हरेक क्षेत्रमा खेलाडी मात्रै नभएर धेरै कुराहरू हाम्रै घर दैलोबाट प्राप्त गर्न सकेका छौँ हामीले। म यहाँ कुरा गर्ने जुन सरकार स्थानीय सरकारले प्रदेश र संघीय सरकारले लक्ष्य लिएको छ यी पुरा हुँदै जानेछ। आज अब हामी एकछिनपछि सुरु गर्नेछौँ र यो हामीले विश्वकर्मा पूजाको दिनमा यसलाई समापन गर्नेछौँ र बड़ा सौहार्दपूर्ण तरिकाले यो खेल सम्पन्न होस् म यही शुभकामना दिन चाहन्छु। हस् धन्यवाद नमस्कार। रा